विश्वज्यू पनि पुग्न आउँदै हुनुहुन्छ। जोरदार तालीले उहाँलाई स्वागत गरौँ। भइसकेको छ। म भारतबाट आए तापनि म यताकै भइसकेँ। कृष्ण नाममा यहाँहरूलाई फेरि एकपल्ट ताजा जय मसीह, चर्को जय मसीह, हल्लापूर्ण जय मसीह। विभिन्न प्रकारको सेवकाईहरू सक्दै बालुवाको पनि सकेर अनि आज हामी हलको सेवकाईमा छौँ। दिदीबहिनीहरूद्वारा आयोजित भए तापनि दाजुभाइहरूले पनि आज निकै खाने भयो। यहाँ बस्दै सेवकाई हुँदै गर्दाखेरि मैले के अनुभव गरेँ भने आज दिदीबहिनीहरूको द्वारा सङ्गठित जो सेवकाई अगुवाजनहरूको गतिलो छायामा उनीहरू हुर्कँदैछ बढ्दैछ भन्ने मैले अनुभव गरेँ। दिदीबहिनीहरू धेरै अगाडि बढेका छन्, तर त्यसको प्रभाव दाजुभाइहरूलाई परमेश्वरले दाजुभाइहरूद्वारा उहाँले जुन छत्रछाया पाउनु भएको छ, दाजुभाइहरू पनि कम छैनन्। हालेलुया। त्यसरी तपाईँ साइमल्टेनियसली सँगसँगै अगाडि बढिराख्नु भएको मैले देखेँ। 3वटा मण्डली मात्रै सुरु गर्दा भन्ने अहिले भर्खर मैले सुन्दै थिएँ। अहिले बढेर 7वटा ठाउँहरूबाट तपाईँहरू उपस्थित हुनुहुन्छ। सबैको नाम म काढिरहदिनँ, हामी सबैलाई थाहा भइराखेको छ। र युनाइटेड इमारेट्सभित्र रहेका सम्पूर्ण दिदीबहिनीहरू अनि अगुवाजन तत र ममा नगरिकन हामी भेला भएका छौँ। अनि यसैलाई नमुना राखेर भोलिका दिनमा परमेश्वरले यो युलाई कुन देशको निम्ति, कुन राष्ट्रको निम्ति, कुन कामको निम्ति परमेश्वरको आत्मा जब बोल्नुहुन्छ, सङ्गठित रूपमा अद्भुत ढङ्गले काम कुरो गर्नुहुनेछ। त म आज तपाईँहरूसित बाँड्न पर्ने विषय थुप्रै भए तापनि 2वटा सेसनमा, बिहानीको सेसनमा म म्याकडोनल्ड ल्याउँछु अनि अर्को सेसनमा बर्गर। हिजो के हलमा थियो होला, हामी के बस्थ्यो अस्तिको दिन चिम्पिङ भनेको मार्नु त मारेको, अस्तिले त चिम्पिङ देखेकै छैन रहेछ। टिम्बुरलाई पो चिम्पिङ भन्दै रहेछ। टिम्बुर अर्कै हो, चिम्पिङ अर्कै हो। तर मैले चिम्पिङ र टिम्बुर भन्दा पनि बढी मैले अचार दिन खोजेको थिएँ। त्यसलाई चिम्पिङ भने पनि टिम्बुर भने पनि सबभन्दा साला खालोले बुझ्ने त धनिया नै होला। त्यो मैले अस्तिको दिनै दिइसकेको छु। अनि परमेश्वरले हामीलाई बिस्तारो उहाँको सेवकाईको स्ट्यान्डर्ड उहाँ आफैले बढाउँदै लानुहुन्छ। अनि यो निकै स्तरीय सेवकाई लाग्यो। मैले यहाँ भित्ता भन्दा पनि म त भित्तै भन्छु होला। हाम्रा कम्प्युटर चलाउने जो पनि हुनुहुन्छ अहिले सोधिरहन भ्याउँदिनँ। सायद सबैको सरसल्लाहको आधारमा एउटा पनि नाम नछुटिकन
त्यो भित्तामा मैले सरग्रम पढेँ अनि मलाई मजा लाग्यो। अत्यन्तै सुन्दर ढङ्गले सजिएको हिसाबमा तपाईँको सङ्गति यो भित्र बढ्दै रहेछ र सबैको सहभागिता छ त्यसमा, सबैको वरदान प्रयोग भएको छ त्यहाँ। अनि त्यसो हुँदाखेरि हामी सामूहिक ढङ्गमा एउटाले अर्कोलाई ताली बजाएर स्वागत जनाउनेछ। यस्तै खालको सेवकाई चाहिँ सुन्दर हुन्छ। व्यक्तिको सेवकाई भन्दाखेरि समूहको सेवकाई चाहिँ शक्तिशाली हुन्छ। कुनै कुनै बेला व्यक्तिगत सेवकाहरू हेर्दा राम्रै हुन्छ, अन्तमा गएर गम्रेङ हुन्छ। अनि म नाम काटेर भन्दिनँ, त्यो खालको सेवकाहरू छ। कतिवटा देशबाट आयो त्यो खालको सेवकाहरू, अनि अहिले आएर त्यो सेवका फेरि छैन। त्यसो हुँदाखेरि अलिकति सतर्क हुनुपर्ने कुराहरू म आज तपाईँसँग बाँडचुँड गर्न चाहन्छु। सबले मलाई देख्दै हुनुहुन्छ? एकछिन बादमा म समितिको अनुमति लिएर अगाडि आउँछु। मलाई पुरै देखेको मनपर्छ। हालेलुया। अब हलुका भने त आज मैले तपाईहरुसँग बाँड्नु पर्ने टपिकको नाम हो, एउटा एक्सन गर्नुपर्छ। पहिले छेउको साथी एकछिन हेरिदिनुहोस् त। हल्ला नगरिकन हेर्नुहोस् न, हेर्दा बोल्नै पर्छ। साथीपट्टि हेरेर यसो गर्नुहोस् न, एक एकवटा साथी बनाउनुहोस् है। भन्नुहोस् न आजको टपिक 1 2 3 4 5 6 7 पल्ट डुबुल्की मार। फेरि एकपल्ट 1 2 3 4 5 6 7 पल्ट डुबुल्की मार। कसो अरे हाम्रो टपिक आजको? अनि यो बारेमा चाहिँ दोस्रो राजाको पुस्तक 5 अध्यायको 10 पदमा त्यो म खोल्दिनँ, त्यहाँ यसरी लेखेको छ, परमेश्वरबाट पठाइएको एलिया अगमवक्ताबाट सरेको दोबर अभिषेक पाउने एलिसालाई जब एउटा अधिकारी ठुला अफिसर जब भेट्न गए एलिसालाई, अनि एलिसालाई भेट्न जाँदा उनले चाहिँ सोचेको थियो एलिसाले आएर मलाई उनकै हातले छुइदिन्छ कि भनेर आशा गरिराखेको थियो। तर पवित्र आत्मा परमेश्वरले एलिसालाई गएर छुनु भन्नु भएन, त्यसले गर्दा एलिसाले छुएन। तर परमेश्वरको आत्माले यसो भन्नुभयो, नछु बोल भन्नुभयो, अनि एलिसाले छुएन, बोल्यो। बोल्दा यसरी बोलेको छ, नामान यर्दन नदीमा गएर 1 पल्ट होइन, 2 पल्ट होइन, 3 पल्ट होइन, 4 पल्ट होइन, 5 पल्टमा नथाक, 6 पल्टमा नभाग, 7 पल्ट डुबुल्की मार। त त्यसो हुँदाखेरि प्रभुलाई धन्यवाद होस्। परमेश्वरको इच्छा चाहिँ हाम्रो व्यक्तिगत जीवनमा परमेश्वरको इच्छा चाहिँ तपाईँ र मलाई परमेश्वरले दिनुभएको परिवारमा, तपाईँ र म जाने मण्डलीमा, तपाईँ र म बसेको समाजमा, अनि तपाईँ र म काम गर्दै गरेको यो राष्ट्रमा
अनि फर्केर जानुपर्ने राष्ट्रमा परमेश्वरको योजना के छ? हामी पृथ्वीमा बाई एक्सिडेन्ट आएका छैनौँ। यो पृथ्वीमा हामी बाई एक्सिडेन्ट आएका छैनौँ। कतिजनालाई थाहा छैन त? कतिजनालाई थाहा छैन। पृथ्वीमा आउनुको उद्देश्य थाहा छैन। तर परमेश्वरको आत्माले पृथ्वीमा आउनुको उद्देश्य बताउनु हुनेछ। सुन्नु चाहनेलाई। अब सुन्नै चाहेन भने परमेश्वरले बोलिसक्नु भएपछि पनि उसको कानभित्र चाहिँ सिसा बसेको हुन्छ। नबोल्नु भएको होइन परमेश्वर, तर उसले नसुनेको मात्रै हो। समस्या यहाँ नबोल्नुमा होइन, समस्या यहाँ नसुन्नुमा छ। सबले यसो हात हल्लाउँदै भन्नुहोस् त, परमेश्वर नबोल्नुको समस्या होइन, नसुन्नुको समस्या। अरू को हो र? मै त होला नि। प्रभुलाई धन्यवाद हो। मलाई मजा लाग्छ विभिन्न ठाउँमा जानु। मै पाउँछु फेरि भारतको आसामतिर पनि सेवकाईमा मै जान पाउँछु। अनि उता अरुणाचल प्रदेश पास काटेर जानुपर्ने जङ्गलको त्यो सेवकाई पनि मै जान पाउँछु। उता नागाल्यान्डको दिमापुर पनि मै जान पाउँछु। त्यसपछि कोहिमामा पाराको चर्चहरू रहेछ, नागा चर्चहरूमा पनि म पुगेँ। अनि एउटा ठाउँमा पुगेको गान्तोकको एकजना पास्टर, यङ पास्टर, अनि मसँग पछ्याउँदै गएको। पछ्याएपछि लान्छु त अन्त कोहीमा। अब नागा स्टाइलको खाना डिस खाँदै थियौँ हामी। अनि माछा पनि थियो, मासु पनि थियो। राल चाहिँ नचोर्नुहोस्। माछा पनि थियो, मासु पनि थियो। अनि पर एउटा सानो बटुकोमा भुटेको थियो। अनि त्यसपछि त्यो यङ पास्टरलाई के भयो कोनी, अलरेडी म नागाहरूको मासमा छु भन्ने प्रिकन्सिप्ट आइडियाले गर्दाखेरि होला मलाई यसरी कोट्याएर सोध्यो, अङ्कल त्यो रातो भुटेको चाहिँ के हो? बेहोरा नदेखाऊ। एक त अर्काको ठाउँमा आइराखेको छ। अलिक होसियारले खानु मन छैन भने माछा छँदैछ, मासु छँदैछ, तिनैवटा खानुपर्छ भने के छ भनेर उसलाई बताएँ। अनि राम्रै पनि भयो, उसले खाएन। त्यो मेरो पाला जम्मै घोप्टेर खाएको। अनि बाहिर आएर उसले मलाई यसरी हेर्छ, भाउ भाउ गर्छ कि जस्तो लागेछ। मैले गरेन। प्रभुलाई धन्यवाद होस्। म त मेरो बोलावट चाहिँ पास्टरल बोलावट नभएको कारणले सबै किसिमको रुच्छ त मलाई। किन कसैलाई पनि चित्त दुखाउनु छैन। अनि बिचारा घर बोलाउनेहरू पनि खुसी न खुसी भयो, खाइदिएँ नि त मैले। रुच्छ पनि। अनि यो नेपालको जलकेनी भन्ने ठाउँ तपाईँ गएको छ कि छैन तपाईँलाई थाहा छैन। सगरमाथा अञ्चलबाट भएर जानुपर्छ, गाईघाट हुँदै जलकेनी हुँदै पोखरी भन्ने ठाउँमा पुगेको। बेसी मान्छे थिएन, 450 जति चाहिँ थियो। आएको र चाहिँ फेरि लट्ठी टेकेर अनि मैले सोधेँ, हजुरहरू कति टाढोबाट? बेसी टाढो आएन, हामी 3.5 घन्टा जति चाहिँ यही लट्ठी टेकेर आएको बिचरा बाजेहरू आइराखेको थियो, बोजूहरू। अनि मैले सम्बोधन गरेर भने यसपालि बोजूहरूसित साह्रै मजा आयो, यसपालि बोजूहरूसित साह्रै मजा आयो। बोजूहरू हाँस्नु हुँदो रहेछ, हाँस्दा दाँतै छैन रहेछ लडी हाँस्दै थियो बोजूहरू। अनि बोजूहरूले के पो भन्छ, अर्को पालि पनि आउनुहोस् र अङ्कल पो अरे
भने हुन्छ बोजू लु त बोजूको अङ्कल अङ्कलको बोजू। अनि परमेश्वरले मलाई विभिन्न ठाउँमा लानुहुन्छ, कुनै ठाउँ कस्तो कुनै ठाउँ कस्तो हुन्छ, अनि उनीहरूसित पनि सङ्गति गर्ने। तर फर्किँदाखेरि हामीले गाडी पाएनौँ, 12 घन्टा चाहिँ हिँडेर आउनु पर्यो। त्यति बेला म मात्रै भएको भए त केही प्रब्लम थिएन, मेरो श्रीमतीलाई पनि लगेको कारणले 12 घन्टा हिँड्दाखेरि उसको त्यो खुट्टाको बुढी औँला चाहिँ फुटेछ र बाटोमा भन्छ मेरो त औँला फुट्यो, अब चुपचाप हिँड्न पाल्नु सक्दिनँ। परमेश्वरको राज्यमा के हुन्छ र सहेर अब त्यो ठाउँमा पुग्नु पर्छ। धन्यवाद। अनि एउटा ठाउँमा रातको 11 बजे आइपुगेको थियो। अनि सुत्नको लागि बाहिर पिडी भन्छ, आँगन भन्छ, आँगनमा गुडी ओछ्याइएको थियो। अनि एउटा च्यादर ओछ्याइदियो र त्यो धुसै हुनुपर्ने। राति हुँदो कहाँ के टर्च लाइट बालेर हेरिबस्नु, ओड्ने त दिएको त्यो धुसै हुनुपर्ने। तर बाहिर आँगनमा भएको कारणले त्यो डाँडामा कम्ती हावा आएको होइन। म मेरो श्रीमतीलाई कम्ती माया गर्छु, मैले त्यो धुसाले उडाउँछु, हावालाई रिस उठ्दो रहेछ र धुसा उडाएर उपर पुऱ्याउँछु। 11 बजी सुत्ने कोसिस गरेको, धुसा उडेर पर पुग्छ, फेरि तानेर ल्याएर उसलाई उडाउँछु। त्यसो गर्दा त 3 बजेछ बिहान। अनि निदाउन त म पाइनँ। 4 बजेको बस टिपेर फेरि म ब्याक इन्डिया फर्किनु पर्ने। सेवकाईमा किसिम किसिमको अनुभवहरू हुन्छ जीवनमा। सधैँ नै आकाशमा उडेर मात्रै सेवकाई हुँदैन, कोही बेला पिँढीमा पनि सुत्नु पर्छ। प्रभुलाई धन्यवाद। परमेश्वरको योजना अद्भुत ढङ्गको हुन्छ हाम्रो व्यक्तिगत जीवनमा। अनि परमेश्वरलाई हामी ताली बजाएर फेरि एकपल्ट धन्यवाद गर्छौँ। हालेलुया। फेरि एकपल्ट गर्नुहोस् त। 1 2 3 4 5 6 7 पल्ट डुबुल्की मारे। त यो 7 पल्ट डुबुल्की मार्ने हो भने अब हामीले के गर्ने भन्दाखेरि, प्रभुलाई धन्यवाद होस्। म एकछिन तपाईँलाई न्यायकर्ताको पुस्तक लानु पर्यो। न्यायकर्ताको पुस्तकमा दबोरा भन्ने एउटा छोरी छ। त्यो जमानाको इजरायल देशलाई लिड गर्ने प्रशासनिक क्षमता भएकी एउटी छोरी। अनि प्रभुलाई धन्यवाद होस्, उनले चाहिँ पहिलो डुबुल्की चाहिँ कसरी मार्यो भन्ने कुराहरू म न्यायकर्ताको पुस्तकबाट हेर्न खोजिराखेको छु। 5 अध्यायलाई हामी पहिले खोल्नेछौँ। न्यायकर्ताको पुस्तक 5 अध्यायको 3 पदमा दबोराले गरेको काम कुरोबाट हामीलाई केही उत्साह मिल्नेछ। खोलिदिन्छु। 3देखि म पढ्दैछु। हे राजा हो सुन, हे राजकुमार हो कान थाप, म गाउने छु, म परमप्रभुको स्तुति गर्ने छु, म परमप्रभु इजरायलका परमेश्वरको निम्ति एउटा भजन गाउने छु। 4 र 5 पनि पढ्दैछु म। हे परमप्रभु, जब तपाईँ मैदानहरूबाट बढ्दै आउनुभयो, तर पृथ्वी काम्यो, आकाश खस्यो, बादलले झरी बर्सायो। सबले मेरो साथ यसो गर्नुहोस् त। नम्बर 1 आराधना गर। नम्बर 2 परिवार सम्हाल। नम्बर 3 वरदान चिन। नम्बर 4 पैसा भक्कु कमाऊ। नम्बर 5 सङ्गति गरी बस। नम्बर 6 छिमेकीलाई माया गर। नम्बर 7 आफू बसेको देशलाई उचाल। जबसम्म तपाईँ दुबई इमारेट्समा हुन्छ यसलाई उचाल्नुपर्छ। अनि फर्केर गएपछि आफ्नो राष्ट्रलाई बिर्सनु हुँदैन। जहाँ कमाइ गर्यो त्यसलाई पनि बिर्सनु हुँदैन, जहाँ जन्म्यो त्यसलाई पनि बिर्सनु हुँदैन। त्यसो हुँदाखेरि
यो चाहिँ परमेश्वरको डिजाइन अनुसारको क्रिस्चियन जीवन हो। मतलब एउटा यो स्ट्यान्डर्डको म्याकडोनल्ड हो। आमेन। त यहाँ न्यायकर्ताको पुस्तकमा दिबोरा जसले चाहिँ सारा इस्राएललाई नै अगुवाई गर्नु पर्थ्यो, तर सारा इस्राएललाई अगुवाई गर्नुभन्दा अगाडि छिमेकीको मन जित्नभन्दा अगाडि उसको सङ्गठित दललाई डोर्याउनभन्दा अगाडि उसले दबोरा दिबोरा कमाइ गर्न पनि जानेको थियो। प्रभुलाई धन्यवाद होस्, उसको आफ्नो वरदान पनि चलाएको थियो। अनि म विश्वास गर्छु उसको परिवार भत्किएको थिएन। अनि त्यो चाहिँ कसरी भयो त भन्दाखेरि 3 पदमा त्यहाँ लेखेको छ। दबोराले सबैभन्दा पहिलो स्थान चाहिँ परमेश्वरलाई दिएको छ। हालेलुया, हालेलुया। दबोराले के गरेको छ? पहिलो स्थान चाहिँ परमेश्वरलाई दिएको छ। त्यसो भए आज दिदीबहिनीको सङ्गति भएको कारणले मैले दबोराबाट थालेँ। अनि दबोराको जीवन स्टाइललाई हामी दाजुभाइले पछ्याउनु हुँदैन भन्ने कुरा म मान्दिनँ। जसले असल प्रकारको जीवन बिताएको छ त्यो हाम्रो निम्ति मोडल हुन्छ। अनि दबोरा दिदी नै भए तापनि मेरो जीवनको मोडल दबोरा हो। म मान्छु दबोरालाई, सोध्न त भ्याउँदिन किन ऊ छैन पृथ्वीमा अहिले। तर कमसे कम उसको जीवनको स्टाइल चाहिँ बाइबलमा लेखेको छ नि त। बाइबलको चेन खोल्यो भने बाइबलमा लेखेको छ नि त। कमसे कम न्यायकर्ताको पुस्तकमा दबोराको बारेमा लेखेको रहेछ नि त। एक दिन तपाईको बारेमा पनि मानिसहरूले त्यसरी नै 1-2 लाइन भए पनि कसैले लेख्ने छ। तर त्यही अनुसारको जीवन बितायो भने लेख्ने छ। कसैको त लेखेको पनि मेटिन्छ होला। फेरि बेउरा देखायो भने मेटिन्छ, जोगायो भने लेखिन्छ। मेटिएको राम्रो कि लेखेको राम्रो? मैले 2 जनाको जीवनी लेखेको छु। हाम्रो रेभरेन्ड एसएन खालिङ जो चाहिँ सोलुखुम्बुबाट दार्जिलिङमा आएर सेवाकाई गर्नुभएको, उहाँको जीवनी मैले लेखेको छु। किन लेखे? किनभने अद्भुत प्रकारको जीवन उहाँले जिउनु भयो। उहाँले अनि सोलुखुम्बु जस्तो ठाउँबाट आएर ठुलो संस्थाको पछिबाट प्रेसिडेन्टसिप पनि सम्हाल्नु भयो। सोलुखुम्बु भनेपछि तपाईँलाई थाहा भइगयो, त्यो स्कुलै त छैन, अहिले छ तर त्यति बेला थिएन नि त। त्यस्तो ठाउँबाट स्कुलै पढ्न नसक्ने मान्छे चाहिँ दार्जिलिङमा आएर ठुलो संस्थाको चाहिँ प्रेसिडेन्ट भनेपछि कत्रो अचम्मको काम। तैँले त्यो गर्न सक्ने काम चाहिँ होइन। अनि उहाँको बारेमा मैले किताब लेखेँ। अनि किताबको नाम चाहिँ दार्जिलिङदेखि सोलुखुम्बुसम्म भनेर त्यसको हेडलाइन छ। हामीको माझमा हाम्रो छोरी डेजी कहाँ हुनुहुन्छ? ओके, उहाँको ससुराली चर्चको कुरा हो। उहाँलाई सोद्धा हुन्छ। अनि प्रभुलाई धन्यवाद होस्। मैले किन यो जानकारी गराउँदैछु भन्दाखेरि कसैको जीवनी लेखिनु लायककै हुन्छ। अनि अर्को 3 जना आमाहरूको बारेमा हिजोस्ति मलाई एकजनाले फोन कल गर्यो। म बसमा गन्ड्राङ गर्दै बसमा जाँदै थिएँ, फोन आयो। फोन अब त्यतिकै आइबस्छ मेरो। म जब भारतमा हुन्छु फोन अब यहाँ पो सन्चो छ, लागेकै छैन। उता त लागिबस्छ फोन। अनि त्यही पनि
आफ्नो त गाडी भएको सल्लाह कुद्नु, मेरो त आफ्नो गाडी छैन, गन्ड्राङ मम्मै कुद्छु, म उता बसमै कुद्छु सेवाकाईमा। अनि त्यति बेला फोन आयो, अङ्कल अङ्कल। मैले भने हजुर सन्चै हुनुहुन्छ? बसभित्र उफ्रिँदै सन्चै छु। तपाईँको पनि अब 2 चक्के मात्रै भयो भने, फोनमा तपाईँको पनि अब 2 चक्के मात्रै भयो भने, फेरि भन त के भन्यौ, कहाँबाट बोलेको के भनेको बुझ्दिन। 2 चक्के मात्रै भयो अङ्कल तपाईँको भने, कुरा बुझिनँ मैले। अनि खास कुरा चाहिँ मजाले भन त, मैले कुरा बुझेँ। होइन हौ, तपाईँले एउटा किताब लेख्नु भएको थियो नि, 3 चक्के रथ, सारा आन्टी, पूर्णिमा आन्टी, रोदा आन्टीको बारेमा लेख्नु भएको थिएन। अब 2 चक्के मात्रै भयो, के भयो भनेको त सारा आन्टी बित्नु भएछ नि त। 2 चक्के मात्रै भयो भनेर उसले टेक्निकल भाषा बोलेको रहेछ। अनि हिजो अस्ति रोदा आन्टी बित्नु भयो, अब पूर्णिमा आन्टी मात्रै छ, 1 चक्के रथ भयो अब त्यो। तर किताबको नाम चाहिँ 3 चक्के रथ नै हो। अब यो 3 जना आमाहरूको बारेमा मैले किन लेखेँ, गर्नेको लेख्छु त अन्त। पूर्णिमा आन्टीले मैले त्यो किताब लेखुन्जेलसम्म 200 वटा भन्दा बढी चर्चेसहरूलाई टिचिङ दिइसकेको हो। रोदा आन्टी अनपढै भए पनि अगमबानीको सेवकाई थियो। सारा आन्टी अनपढै भए पनि धेरैको ठाउँमा जागृति ल्यायो, धेरैवटा मण्डलीहरू स्थापना गर्यो। अनि यस्तो आमाहरूलाई चाहिँ मेट्नु पर्छ कि लेख्नु पर्छ? लेख्छु त अन्त। 3 चक्के रथ भन्ने किताबै मैले लेखेँ। अनि त्यसले गर्दाखेरि प्रभुलाई धन्यवाद होस्। यो 3 जना आमाहरू एउटै चर्चको चाहिँ होइन। सारा आन्टी सिलोआम चर्चको, रोदा आन्टी याद भएन कुन चर्चको हो, अनि पूर्णिमा आन्टी चाहिँ माथि दार्जिलिङको युसेने चर्चको हुनुहुन्छ। मलाई कुन चर्च र कुन चर्चको मतलब छैन, जुन चर्च भए पनि केही न केही प्रभुको निम्ति गरोस्। अनि उसित चाहिँ मेरो सम्बन्ध हुन्छ, उसित चाहिँ मेरो सम्बन्ध हुन्छ। अनि 3 जना आमाहरूको बारेमा मैले लेख्ने, प्रभुले मलाई अनुग्रह गर्नुभयो। अनि 3 चक्के रथ, अझै पनि कतिवटा आमाहरूको बारेमा लेख्छु, सबैको त लेख्दिनँ होला, तर कोही कोही गर्नेहरूको चाहिँ म लेख्छु। हालेलुया। त्यसले गर्दाखेरि तपाईँ पर्खिबस्नुहोस्, सा युई को बारेमा लेख्छु कि बा। अब एउटा किताब निस्किनु आँटेको छ, अनि किताबको नाम चाहिँ छत्रछाया ध्रुव तारा हुन्छ किताबको नाम चाहिँ। अनि त्यो 2 जना लेखकहरू छौँ हामी, डाक्टर छत्रशुभ पावल छत्रछाया अनि ध्रुवको चाहिँ तारा अरे, कारण 2टाको कम्बाइन्ड एउटा किताब निस्किन आँटेको छ। अनि त्यो मेरो जम्मै एक्सपिरियन्स चाहिँ युएसमा 17 मा बस्दाखेरि मैले लेखेको जम्मै त्यहाँ त्यो किताबमा आउन आँटेको छ। तर त्यो किताबमा एउटा लाइन चाहिँ छ, मैले अमेरिकामा कमिला देखिन, एउटा टपिकमा मैले लेखेको छु। तपाईँलाई यो कुरा किन गर्दैछु भने हाम्रो जमानाको रोदा, सारा र पूर्णिमा आन्टी त्यो जमानाको दबोरा एउटै हो। अनि आज मैले भित्तामा अहिले मेटिएछ हाम्रो आमाहरूको नाम देखे, मलाई मन पर्यो। सायद जो कम्प्युटराइज गरेको त्यो पेपर र आमाहरूको नाम मैले पाएँ भने एउटा आर्टिकल त लेख्छु होला। तपाईँले मलाई अनुमति दिनुहुन्छ हुँदैन मलाई थाहा भएन, दाजुभाइहरू मन नदुखाउनुहोस्। र आमाहरूको बारेमा एउटा आर्टिकल मैले लेख्नु पाएँ भने यही भित्र आमाहरूद्वारा के हुँदैछ भनेर सारा संसारलाई म अलिक भन्न पाउँथेँ कि, र गर्दा तपाईँले मलाई अनुमति दिनुहोस्। अनि आज बेलुकी म अनलाइनमै गएको भए तापनि त्यहाँ पनि त आमाहरू छँदै नै छ। त्यो गर्दा तपाईँहरूको त्यसको कलेक्सन चाहिँ मलाई अलिकति यो नामहरूको कलेक्सन दिइराख्नु भयो भने म तर तपाईँको अनुमति लिएर मात्रै गर्छु, म त्यत्तिकै पाठ्य भएर गर्दिनँ। म तपाईँलाई के भन्दै थियो भने दबोराले पहिलो स्थान परमेश्वरलाई दिएको छ। किन भन्दाखेरि त्यहाँ एउटा शब्द आएको छ, दबोराले यसो भनेको छ, म अफिस जान्छु, चौकीमा हल्लिन्छु।
भनेर लेखेको छैन त्यहाँनिर। दबोराले यसो भनेको छ, म परमेश्वरको स्तुति गाउनेछु। यद्यपि अफसर हो, यद्यपि ठुला अफसर हुन् उनी, ठुला न्यायकर्ता हुन् उनी, सारा इस्रायल देशलाई लिड गर्ने भए तापनि कति नम्र भएर झुकेर भन्छ, पहिलो स्थान म परमेश्वरलाई दिन्छु अनि परमेश्वरको म स्तुति गाउनेछु। अनि मैले अध्ययन गरे अनुसार चाहिँ यदि कसैले प्रार्थनाको जीवन बिताउँछ भने नि प्रार्थनाको सिँढीबाट धन्यवादको सिँढीमा टेक्नु सक्दो रहेछ। कुनै 10 वटा सिँढीमा नि 1 2 3 4 5 6 7 8 9 10 एकबाट 10 मा उफ्रिन खोज्यो भने नि उसलाई हस्पिटलमा भेट्नु पर्छ। किनभने सिँढी भनेको उफ्रिने ठाउँ होइन, त्यो लिफ्ट होइन। सिँढी भनेको 1 2 3 4 गर्दै नै जानुपर्छ। दबोराले चाहिँ त्यही काम गरेको थियो। दबोरा लिफ्टबाट गएन, दबोरा सिँढीबाटै गयो। त सिँढीबाटै जाँदाखेरि धीरजको कुरा आउँछ। अनि प्रभुलाई धन्यवाद हो, दबोराले प्रार्थनाको जीवन बिताउँथ्यो अनि दबोराले धन्यवादको जीवन बिताउन सक्यो। अयुबले पनि दबोराबाट सिकेको त होइन, किन अयुब अलिक पुरानै हो दबोरा भन्दा, तर दबोराले चाहिँ अयुबको जीवनबाट सिक्यो होला जस्तो लाग्छ मलाई। किनभने अयुबको किताब 1 अध्यायको 20 र 21 पदमा यसरी लेखेको छ, परमेश्वरले दिनुभयो, परमेश्वरले लानुभयो, अब म गणगण गर्दै मर्नेछु होइन। परमेश्वरको नाम धन्यको होस्। तपाईँ हजुर भनौँ न। ओके, मैले आज दिँदै गरेको टिचिङको नाम चाहिँ सन्तुलित क्रिस्चियन जीवन। कस्तो अरे? सन्तुलित क्रिस्चियन जीवन। क्रिस्चियन जीवन मात्रै भएर हुँदैन, सन्तुलित क्रिस्चियन जीवन हुनुपर्छ, ब्यालेन्स्ड लाइफ हुनुपर्छ। ब्यालेन्स लाइफको कारणले म तपाईसँग आज यो टपिकमा बोल्दैछु। अनि परमेश्वरलाई पनि ब्यालेन्स लाइफ मनपर्छ, देशलाई पनि ब्यालेन्स लाइफ मनपर्छ, समाजलाई पनि ब्यालेन्स लाइफ मनपर्छ, इभन तपाईको संगतिका अगुवाहरूलाई पनि ब्यालेन्स लाइफ मनपर्छ, तपाईको परिवारलाई पनि ब्यालेन्स लाइफ मनपर्छ। परमेश्वरलाई त झन् ब्यालेन्स लाइफ दिनु नै मनपर्छ। त्यसले गर्दाखेरि परमेश्वरबाट जब हामी जीवन लिन्छौँ नि त्यो सन्तुलित जीवन परमेश्वरले दिनुहुन्छ। सबैले यसो गर्दै भन्नुहुन्छ त, परमेश्वरले जब हामीलाई जीवन दिनुहुन्छ सन्तुलित जीवन दिनुहुन्छ। एकल काटे कोल्टे परेको नमिलेको जीवन दिनुहुन्न। त्यस्तो त आफैले बनाएको मात्रै। कतिजनाको जीवन किन कोल्टे परेको छ, किन मिलेको छैन, किन अप्ठ्यारो भइराखेको छ, त्यो उसले आफै बनाएको। नेपाली भाषामा राम्रो छ, किन रुइस मङ्गले थाहा रहेछ त। तपाईलाई जिउनु मन पर्छ, तर समय आउँछ एक दिन पृथ्वी छोड्नुपर्छ। यो पनि याद गरेको, एक दिन पृथ्वी छोड्नु पर्छ। तर छोड्नुभन्दा अगाडि 2 किसिमले मान्छे मर्छ। मर्ने टेक्निक अलिक सिकाइराख्छु ल म। 2 किसिमले मान्छे मर्छ। पहिलो मान्छे यसरी मर्छ, जीवनमा सन्तुलन छैन र जीवन कोल्टे छ भने, अनि जीवनमा कुनै के नपुगिरहेको छ भने त्यो मान्छे यसरी मर्छ मर्ने बेलामा। बोल्नु पनि सक्दैन, कहाँ देखाएको। एक मान्छे सिलिङमा खोज्दा पाउँदैन, बक्सामा खोज्दा पाउँदैन, कहीँ पनि पाउँदैन, किन उचित नबुझ्दै मर्दैछ। त्यसलाई नेपाली भाषामा नि किटो भन्छ, किटो। अनि म आशा गर्छु परमेश्वरलाई पाउने मान्छेहरू चाहिँ त्यसरी मर्दैन।
कसरी मर्छ। सन्तोकको जीवन बिताउने मान्छेहरू गिटर नभएको मान्छेहरू यसरी मर्छ। प्रभु खानेकुरा पनि राम्रो छ, लुगा पनि यतिको राम्रै लगाएको, सबै ठिकठाकै छ र अब तपाईँ घरमा आउने बेला भयो। त्यसलाई सन्तोकको जीवन भन्छ कि गर्दा सुरुदेखि नै प्र्याक्टिस गर्नु क्या त्यसले गर्दाखेरि त्यो प्रकारको जीवन र मृत्युको बेलामा पनि तपाईँलाई अप्ठ्यारो नहोस् भनेपछि जीवन जिउँदा जिउँदै नै त्यो जिउन जान्नु पर्यो। त त्यो जीवन चाहिँ परमेश्वरबाट सुरु हुन्छ। दबोराले जानेको थियो, दबोराले प्रार्थनाको जीवन बिताएको थियो, दबोराले परमेश्वरलाई धन्यवाद भन्न जानेको थियो, अयुबबाट सिकेको थियो। अनि दबोराले परमेश्वरलाई मात्रै धन्यवाद भनेको थिएन, दबोराले स्तुति गर्न जानेको थियो। तपाईँलाई थाहा छ प्रार्थनाको सिँढीबाट धन्यवादको सिँढीमा जान्छ, धन्यवादको सिँढीबाट स्तुतिको सिँढीमा जान्छ, स्तुतिको सिँढीबाट मात्रै अन्तिम आराधनाको सिँढीमा जान्छ। अचानक मान्छे आराधना गर्न सक्दैन परमेश्वरको जबसम्म उसले स्तुति गर्न जान्दैन, जबसम्म उसले धन्यवाद भन्दैन, स्तुति गर्न जान्दैन, जबसम्म उसले प्रार्थनाको समय बिताउँदैन, उसले धन्यवाद भन्न जान्दैन। यसै कारणले परमेश्वरलाई म त्यो मान्छेलाई पत्याउँछु जो चाहिँ परमेश्वरसँग बात गरिबस्छ, यो मान्छे चाहिँ धन्यवाद भन्ने मान्छे हो भनेर थाहा पाउँछु। जुन मान्छेले परमेश्वरलाई पनि धन्यवाद भन्छ अनि सानो अलिकति नुन चाख्दा पनि धन्यवाद भन्छ भने नि प्रभुलाई धन्यवाद, त्यो मान्छे चाहिँ परमेश्वरको स्तुति गाउने मान्छे हो। तर दबोराले जब स्तुति गाएको छ नि 3टा काम भएको छ त्यहाँ 4 पदमा। त्यो 4 पदमा 3वटा काम भएको छ। सबले मेरो साथ भन्नुहोस् त। नम्बर 1 बादल बर्सेको छ। नम्बर 2 पानी बर्सेको छ। नम्बर 3 भूकम्प आएको छ। ओहो, एउटा मान्छेले परमेश्वरको आराधना गर्दाखेरि 3टा काम हुँदो रहेछ। 3टा काम। जब दबोराले पहिलो स्थान परमेश्वरलाई दियो, परमेश्वरको स्तुति गायो, बादल बर्सेको छ। त बादलको अर्थ चाहिँ अनुग्रह हो। तपाईँ र म जिउन सक्छौं भने परमेश्वरको अनुग्रहले मात्रै जिउन सक्छौं। तपाईँ भयंकर ट्यालेन्टेड भएको कारणले तपाईँ जिउन सक्नुहुन्न, परमेश्वरको अनुग्रहले जिउन सक्नुहुन्छ। तपाईँ भयंकर एडुकेटेड भएको कारणले तपाईँ जिउन सक्नुहुन्न, परमेश्वरको अनुग्रहले जिउन सक्नुहुन्छ। तपाईँ भयंकर धनी भएको कारणले तपाईँ जिउन सक्नुहुन्न, परमेश्वरको अनुग्रहले जिउन सक्नुहुन्छ। तपाईको सन्तान ठुलो छ अरे, त्यो सन्तान ठुलो भएको कारणले तपाईँ जिउन सक्नुहुन्न, त्यसले त पिरोलो मात्रै पार्छ। तर परमेश्वरको अनुग्रह छ भनेदेखि चाहिँ सानो परिवार होस् कि ठुलो परिवार होस्, अनुग्रहको कारणले मात्रै तपाईँ जिउन सक्नुहुन्छ। त त्यसको अर्थ के हो? तपाईँलाई धेरै मान्छेले चिन्छ, त्यसले त त्यो पनि आधार होइन, त्यो पनि आधार होइन, किनभने परमेश्वरको अनुग्रह चाहिन्छ। अनि मैले चाहिँ मेरो जीवनमा परमेश्वरको अनुग्रह पल पलमा क्षण पाएको कारणले मेरो जीवन सन्चो छ। सिलगढीमा गाडी नभएको पास्टरहरू छटपट मेरो आँगनमा गाडी छैन, सन्चो। हजुरको गाडी छैन अहिलेसम्म, ऊ पो अत्ताली छ। मलाई किन नकिनेको थाहा छ? धुनु भ्याउँदिन नि त, कसले धुइदिन्छ? सुरिन्छिम अम्बटारको बाटो हिजो अस्ति गएको होइन, म तपाईँ गएको भए पो थाहा हुन्छ। जब मलेसियाबाट फेब्रुअरी 28 तारिक म घरमा आइपुगेँ, 1 तारिक घरमा बसेँ, 2 तारिक बिर्तामोडको होटलमा सुतेँ, किनभनेदेखि 3 तारिक चाहिँ 4 बजी राति त्यो बस हिँड्दो रहेछ नि त त्यहाँ। अनि त्यो बस चाहिँ सल्लाह गएर माथि त्यो गोपेटारसम्म त सल्लाहै छ नि त ताप्लेजुङको बाटो, तर गोपेटारबाट उता हप्पु खोला जाने बाटो त
गर्दै जाँदो रहेछ नि त्यो। अनि हप्पु खोला 2:30 बजी पुर्यायो। अनि खाजा खाँदा 3 बज्यो। अनि 3 बजेर त्यहाँदेखि पारीपट्टि जाँदाखेरि राम्रो खालको पुल रहेछ। पुलमा हिँड्दाखेरि गर्दै हिँड्नु पर्यो 3 बजे। अनि त्यसपछि चाहिँ उकालो ठाडो हिँड्नु पर्यो। बेलुका ठाडो हिँड्नु पर्यो। अनि बेसी हिँड्नु परेन 5.5 घन्टा मात्रै हिँड्नु पर्यो। अनि त्यो मेरो हेभरसेक बोक्ने भाइ आएको रहेछ। भाइ अलिक तेर्सो परेको बाटो छैन भनेर सोधेको। भाइ पनि अचम्मकै रहेछ। अङ्कल पनि के भएको परमेश्वरले ठाडो बनाएपछि ठाडै हिँड्छ। यस्तो पासुला दुखेन भन्नु मिल्दैन, दुख्यो। अनि मैले भने हेर जानु त गएँ तर फर्किँदा 3 दिनको सेवाकै सकेर फर्किँदा मलाई अलिक त प्रब्लम हुन्छ नि। मलाई त्यो लिम्बू भाषामा तोकमाङ भन्छ नि यस्तो टेक्ने त्यो दिनु ल भनेको थिएँ। नभन्दै 3 दिनको बादमा लट्ठी दिएको थियो। अनि प्रमाणको रूपमा अलैँची बारीमा आएर आफै सेल्फी दिए। अब प्रमाण छैन क्या त्यो बाटो हिँडेको, त्यसले गर्दा अलैँची बारी नै खिचेको छु ल। अब कुरा चाहिँ मैले के गर्न खोजेको भने परमेश्वरको आराधना जुन व्यक्तिले गर्छ नि त्यो व्यक्तिले पहिलो स्थान परमेश्वरलाई दिएको हुन्छ। हालेलुया। अनि आज हामी डिसिसन गरौँ जीवनमा जेसुकै किन नहोस्, मजाले खानु पाओस् या मजाले खानु नपाओस्, राम्रो लाउनु पाओस् या लाउनु नपाओस्, गाडी होस् या नहोस्, बिल्डिङ होस् या नहोस्, तर पहिलो स्थान चाहिँ परमेश्वरलाई। पहिलो स्थान जब हामी परमेश्वरलाई दिन्छौँ नि आराधनाको जीवन बिताउँछौँ नि त आराधनाको जीवन बिताउने मान्छे सन्चोको हुन्छ। सबले यसो गर्दै भन्नुहोस् त आराधनाको जीवन बिताउने मान्छे सन्चोको हुन्छ। त दबराको जीवन किन सन्चोको थियो? किनभने उसले आराधनाको जीवन बिताएको थियो। बादल बर्सेको थियो, त्यसको अर्थ अनुग्रह। अनि अर्को चाहिँ पानी बर्सेको छ, त्यसको चाहिँ जागृति। वर्षाको अर्थ चाहिँ जागृति हो। परमेश्वरको आराधना गर्ने मान्छेको जीवनमा व्यक्तिगत अनुग्रह त हुन्छ, तर अरू कहाँ जागृतिको आगो पनि सल्किन्छ। झरी बर्सिन्छ, उसको जीवनबाट सबै भिजेरै जान्छ, कोही पनि सुक्खा सुक्की भएर जाँदैन। मलाई माछा मन पर्छ तर सुक्की मन पर्दैन। मलाई मागुर माछा मन पर्छ, ज्यालो क्या माछा काटेर तेलमा हालिसक्यो गर्छ यो मागुर माछा। मलाई सिलगढीमा त्यो मतिगढा भन्ने ठाउँ छ, त्यो ठाउँमा म हत्तपत्त जाँदिनँ। गइहाल्यो भने रुमाल 4वटा बोकेर जान्छु। मतिगढा भन्ने ठाउँ छ सिलगढीमा, त्यहाँ पुग्दा म 4वटा रुमाल बोकेर जान्छु। किनभने त्यो हाटमा सुक्ती र सिद्रा बाहेक केही पाउँदैन। नाकै छोपेर हिँड्छु म त्यहाँ, किनभनेदेखि माछा त माछै हो, तर अहिले जीवन सकिएर सुक्ती भएको छ। विश्वासी त विश्वासी नै हो, विश्वासी त विश्वासिकै परेन। त्यसले गर्दाखेरि मलाई मागुर माछा जस्तो विश्वासी मन पर्छ, सुक्ती जस्तो विश्वासीहरूसित मेरो भन्नु केही छैन। प्रभुलाई धन्यवाद होस्, अझै पनि आशा छ। सुक्ती हुनु खोजेकोहरूलाई अझै आशा छ। परमेश्वरको वर्षा आउँदैछ। हालेलुया। नत्र भने दिदी बहिनीहरू काममा हुन्थ्यो त अन्त यत्रो बिघ्न भेला भएर एक दिनभरिको इन्कम सेक्रिफाइस गर्नु भनेको सानो कुरा हो। आफै ताली बजाउनुहोस् न। आज
एक दिन तपाईँले कति बिघ्न कमाउन सक्नुहुन्थ्यो, तर तपाईँले सेक्रिफाइस गर्नुभएको छ। अनि प्रभुलाई धन्यवाद होस्, यसको इनाम तपाईँले परमेश्वरको घरमा पाउँदै हुनुहुन्छ। हालेलुया। त्यसले गर्दाखेरि परमेश्वर आज तपाईँसित साह्रै खुसी हुनुहुन्छ। यो चाहिँ भयो पहिलो डुबुल्की। सबले मेरो साथ भन्नुहोस् त, यो चाहिँ के डुबुल्की अरे? पहिलो डुबुल्की। त पहिलो डुबुल्की चाहिँ दगोराले मारेको थियो। अब म तपाईँलाई दोस्रो डुबुल्कीतिर लाँदैछु, किनभने 7वटा कुरा भनी सिद्ध्याउनुपर्छ मैले। अनि दोस्रो डुबुल्कीको बारेमा भजन सङ्ग्रह 68 अध्यायको सायद मैले 6 पदमा, भजन सङ्ग्रह 68 अध्यायको भजन सङ्ग्रह 68 को 6 पदमा, एक्लो मानिसलाई परमेश्वरले परिवार दिनुहुन्छ। ओके, त्यो पहिलो खण्ड मात्रै मलाई चाहिएको। पहिलो लाइन, एक्लो मानिसलाई परमेश्वरले परिवार दिनुहुन्छ। अनि परमेश्वरको डिजाइनको आधारमा हामी आमा दिदी बहिनीको निम्ति मात्र नभएर बाबुहरूको निम्ति पनि, हाम्रा जवान भाइहरूको निम्ति पनि, जवान बहिनीहरूको निम्ति पनि, अनि आउँदो पिँढीको निम्ति पनि परमेश्वरको सिद्धान्त एउटै नै हो। परमेश्वरको सिद्धान्त एउटै हो। तपाईँ र मबाट परमेश्वरले अद्भुत सेवकाई माग्नुहुन्न। पहिले चाहिँ तपाईँ र मेरो सुन्दर परिवार माग्नुहुन्छ। हालेलुया, हालेलुया। अनि जो जति तपाईहरु कतिजना अविवाहित हुनुहुन्छ हात उठाइदिनुहोस् त। निकै परेछ त। धन्यवाद। तपाईले यो हात मलाई देखाउनु भएको होइन, मैले त गर्नु नै भ्याइन। परमेश्वरले गरिसक्नु भएको छ तपाईको हात। अनि बाइबलमा मजाले लेखेको छ, देशलाई उचाल्नु भन्दा अगाडि, आफ्नो मण्डललाई उचाल्नु भन्दा अगाडि, छिमेकीलाई माया गर्नु भन्दा अगाडि, पैसा कमाउनु भन्दा पनि अगाडि सबैभन्दा मुख्य कुरो चाहिँ तपाईँ र मेरो परिवार नै हो। परिवार नै हो। यसै कारणले परमेश्वरले भन्नुहुन्छ, म एक्लो मान्छेलाई एक्लै घुमिरहेको देख्न सक्दिन। घुम्नु त घुम्छ होला, तर मनभरि भएको मैले देखेको छु। त्यसले गर्दा परमेश्वर अत्यन्तै स्वाभाविक दृष्टिकोणले उहाँले भन्नुहुन्छ, म एक्लो मान्छेलाई चाहिँ परिवार दिएरै छाड्छु। यो परमेश्वरको डिक्लेरेसन हो, यो परमेश्वरको घोषणा हो। तपाईहरु जो जति एक्लो हुनुहुन्छ, कसैलाई भन्न पनि सक्नुहुन्न, कोही त इभन साथी धरीलाई भन्दैन। सन्चै छ, अनुहार हेर त सन्चै छु त भन्छ, मन भित्र छ नि त अन्त बिचाराको। अनि हामीले सैद्धान्तिक हिसाबले हेर्ने हो भने पारिवारिक जीवन बिताउनेहरू अलिक सन्तोकको जीवन बिताउँछ। सन्तोक, किन परमेश्वरको योजना चाहिँ परिवार हो। अब परिवार बनिनु नबनिनु त्यो अलिक पछिको कुरा हो, तर परमेश्वरको इच्छा चाहिँ परिवारै हो। सत्र वर्षको उमेरमा मैले बाहुनलाई हात हेराएँ। उसले हात हेरेर भन्यो, 23 वर्षको उमेरमा तिम्रो बिहा हुन्छ, तिम्रो 4वटा बुढी हुन्छ भन्यो। तर 18 वर्षको उमेरमा प्रभुलाई ग्रहण गरिहालेँ मैले। त्यसपछि 20 वर्षको उमेरमा बाइबल ट्रेनिङ गइहालेँ म। त्यसपछि 23 वर्षको उमेरमा ग्रेजुएट भएर घर फर्केर सेवकाई गर्ने बेलामा मलाई बाहुनको याद आयो। किन उसले मलाई 23 भनेको थियो नि त। 23 वर्षको उमेरमा चाहिँ बिहा गर्छ भनेको थियो। सेवकाईमा गएँ, परीक्षा हुन्छ भनेर
18 र 19 20 लाई हेरिन 40हरूलाई मात्रै हेरिबसेको। त्यसपछि 24 पनि गरिन, 25 पनि गरिन, 26 27 गरिन, 28 29 र 30 को बिचमा पुग्दा मात्रै मलाई प्रार्थना गर्नु मन पर्यो, प्रभु म पनि त अब के हो कता हो। मैले घुँडा टेकेर उकालो हेरेँ। परमेश्वरले मलाई भन्नुभयो मलाई सिधै नहेर, मेरो कुरा चाहिँ बाइबलमा लेखेको छ, अल्छे खोल बाइबल भने मेरो बाइबल खोलेको त यशायाको पुस्तकमा लेखेको रहेछ 34 अध्यायको 16 पदमा पहिलो लाइनमा यसो लेखेको रहेछ, कसैलाई जोडीको अभाव हुँदैन लेखेको रहेछ। मलाई चाहिएको पद त्यही हो, फरकै गरिबस्छ। कस्तै गरे जोडीको अभाव हुँदैन। अनि त्यो पद पढेर प्रार्थना गरेको त एउटा ठाउँमा सेवकाई गर्नु गएको त प्रभुको प्रमाण गरेछ क्या। एउटा सेवकाईमा हार्मोनी बाजा बजाउँदै गरेको छ एउटा बहिनी नै भनौँ न, हार्मोनी बजाउँदै थियो, उनले हार्मोनीको रिड बजाउँछ, मेरो पो यहाँ बज्नु थाल्यो। अनि परमेश्वरलाई मैले भने प्रभु यो एक पाटा मात्रै हेर्दा मलाई मन पर्यो, अब उता पनि फर्केको छ, अब फर्की त हेर्नु भएन, सेवाकाईमा गएको मान्छे। अनि तपाईँले जोडीको अभाव हुँदैन भनेको त यही पो कि के हो जस्तो पनि लाग्यो। तर मैले एउटा बोजूलाई गएर भनेको त बोजू बाठी रहेछ है फेरि, अङ्कल तपाईँको लागि ठिकै पो भन्छ, ए बाबा नाम मात्रै सोधेको मैले, बोजूले यस्तो पारा मिलाएर पनि अहिले 34 साल भएछ हौ। हालेलुया। परमेश्वरमाथि तपाईँले भरोसा गर्नुहोस्, परमेश्वरले जीवनसाथी पनि जोड्नुहुन्छ। तर प्रार्थना गर्दा मैले यसो चाहिँ भनेको थिएँ नि, प्रभु जीवनसाथी जोड्नुहोस्, अल्गो होइन, अल्गोले हेप्छ भनेको थिएँ। अनि परमेश्वरसँग प्रार्थना गरेको थिएँ। एक दिन त चिया खाँदै रहेछ र नाम पनि थाहा छ, प्रुफको लागि छेउमा त जानु पर्यो नि। बहिनीको शुभ नाम सोधेको होइन, नाप्नु गएको। 1 इन्च पनि ठुलो छैन सबभन्दा बढ्दो रहेछ। कन्फर्म भए यही हो, परमेश्वरले त्यसरी मिलाउनुहुन्छ। हालेलुया। त्यसले गर्दाखेरि तर परमेश्वरले मिलाएको चाहिँ नि लङ लास्टिङ हुँदो रहेछ, आफैले खोजेको चाहिँ हाफ लास्टिङ मात्रै। त्यसले गर्दाखेरि हामी आफै खोज्ने छैनौँ, परमेश्वरलाई माग्नेछौँ। परमेश्वरको भण्डारमा तपाईँको जीवन साथी करण परमेश्वरले तयारी गरिराख्नु भएको छ। अस्ति एउटा ठाउँमा म भात खाँदै थिएँ, अनि एउटा छोरी केटीले पस्किँदै थियो। त मैले नानी मैले भुल गरिनँ भने तिमीसँग कोही थियो, कोहीको कुरा होइन अङ्कल, मेरो श्रीमानको कुरा गरेको। अरे ती सिधै त भन्नु हुँदैन नि, कोही त कन्ने हुन्छ नि त फेरि। अनि तिम्रो श्रीमान पनि थियो जस्तो लाग्यो र नानीहरू छ भने, छ नि अङ्कल 6 वर्षको छ भने। अनि त्यसपछि र त्यो तब श्रीमान चाहिँ अहिले कहाँ छ भनेर सोधेको त उहाँ एउटा ठाउँको नाम भन्यो, भन्दिनँ त्यो ठाउँ। अनि उहाँ उतै जानुभएको छ नि भन्यो। अनि उतैको अर्थ मैले बुझिहालेँ, निकै कमाउनु गएको रहेछ। अनि त्यसो भए त मैले जिस्किएर भने गरेँ, मोटै पठाउँछ होला तिमीलाई भनेर मैले भनेको त एकछिनमा अनुहार हेरेको त आँखाको डिलमा पिल हुँदै रहेछ, आँसु सरी भयो। अनि मैले के चाहिँ भनेर ऊ चाहिँ रुनु थाल्यो भनेको त खासमा त्यो ठाउँमा कमाउनु गएको त होइन रहेछ, पठाउँदैन रहेछ कमाएर। किन पठाउँदैन नानी भनेको त उसले उतै के भनेको उतै अर्को पो गरेछौ। मलाई त्यो खाना खाँदै बेला तिनैबाट दिउँ कि जस्तो लाग्यो। अनि मलाई यसो भन्नु मन पर्यो,
तिमी कमाउनु गएको कि अर्को बिहा गर्नु गएको? त त्यसले गर्दाखेरि याद गर्नुहोस्, परमेश्वरले हामीलाई एउटा डिजाइनमा पृथ्वीमा राख्नु भएको छ। जहीँ गयो त्यही बिहा गर्नको लागि त परमेश्वरले हामीलाई त्यो जीवन दिनुभएको होइन। होशियार। जीवनमा एउटा उद्देश्य हुन्छ। सबले यसो गर्दै भन्नुहोस् त, जीवनमा एउटा उद्देश्य हुन्छ। उद्देश्य पुरा गर्नुपर्छ। छेउको साथीलाई घोचाएर भन्नुहोस् न, उद्देश्य पुरा गर्नुपर्छ। भन्नुहोस्, यसो भन्नुहोस् न, घोचिदिउँ भन्नुहोस् न। हालेलुया। कतिपल्ट डुबल्की मार्नुपर्छ अरे? 7 पल्ट डुबल्की मार्नुपर्छ। नम्बर 1 आराधना गर्नुपर्छ। नम्बर 2 परिवार सम्हाल्नुपर्छ। सबले यसो गर्दै भन्नुहोस् त, नम्बर 1 आराधना गर्नुपर्छ। नम्बर 2 परिवार सम्हाल्नुपर्छ। त अब परिवार सम्हाल्ने कुरामा मैले तपाईसँग किन यो कुरा गर्दैछु भने बढी भन्दा बढी समय दुष्टको आक्रमण अहिले परिवारमा हुँदैछ। परिवारमा हुँदैछ। कतिजनाको लोग्नेमाथि लोग्नेमाथि हमला हुँदैछ। श्रीमतीमाथि पनि हमला हुँदैछ। अनि लोग्ने र श्रीमती त बाज्यो नानीको चाहिँ के हुन्छ कसैलाई थाहै हुँदैन रहेछ। यसलाई छोडिदिन्छु मात्रै भन्छ, त्यसलाई त छोड्छौ, यो नानीको चाहिँ के हुन्छ? त्यसकै खातिर पनि तपाईले सहनै पर्छ। त्यसकै खातिर पनि अनि अर्को परमेश्वरको गवाहीको खातिर हामी पृथ्वीमा हाम्रो सुविधाको लागि आएको छैनौँ। हामी परमेश्वरको महिमाको लागि आएको छौँ। महिमाको लागि। म र मेरो श्रीमती सधैँ मिल्छौँ भन्दिनँ म। कोही कोही बेला के हुन्छ उतापट्टि फर्किन्छ। अनि म गएर कोट्याउँछु, यस्ता फर्काउँछु, उतै फर्किन्छ। अब भन न, कम से कम 2 शब्द भन, अनि त बुझ्छु म। नभनिकन अनुहारमै कहाँ बुझ्छु? म अलिक जबरजस्ती छु। अनि लास्टमा गएर उसको खासमा चित्त दुखेको हुँदो रहेछ, मलाई थाहै हुँदैन। कोही बेला म चिया बनाइदिउँ पनि भन्छु, हावामा चिया बनाउनु जान्दिनँ पनि गाल्छु। उसलाई खुसी बनाउनु खोजेको नि। र जे होस् 34 साल भयो हामी सँगसँगै छौँ नि त हो त। अनि मेरो कान्छा छोराले जब 15 वर्षको उमेर थियो त्यो, अनि त्यसले मैले बिहा गरेँ भनेको चाहिँ हाम्रो आमाकै स्टाइलको गर्छु, किनभने आमा र पापा 2 जना बाजेको कहिले देखिनँ अरे। किनभने तिनीहरूको छेउमा बाँध्नु न त, बाँध्नु पर्यो भने म चाहिँ यहाँभित्र आउँदा बाँध्नु खुल्ला खुल्ला। नानीको छेउमा बेहोरा देखाउनु हुँदैन नि। नानीहरूले देखेन, हामीले बाजेकै देखेन, बाज्यौँ तर देखेन। देखायौँ न, के हतार छ नानीकै माझमा? पक्रा पुक पर्नु के हतार छ? प्रभुलाई धन्यवाद होस्, हामीले एउटा गवाही राख्नुपर्छ। अनि अहिलेसम्म सबैले गवाही टिपिराखेकै छ। अनि त्यही कुरा म पस्किँदैछु तपाईँलाई। नभएको कुरा म भन्नु जान्दिनँ, भएकै कुरा चाहिँ म तपाईँलाई बताइराखेको छु। अनि म सन्चो छु, मेरो परिवार धेरै प्रीति आशिषको कारण छ। हालेलुया। त्यसो हुँदाखेरि म आशा गर्छु हामी सारा संसार हल्ला पिट्ने होइन कि पहिले आफ्नो परिवारलाई बनाउने हो। आमेन। त मैले बुझेको चाहिँ परिवार भनेको चाहिँ धुरीबाट थाल्दैन। परिवार भनेको चाहिँ हरेक घर चाहिँ धुरीबाट होइन, जगबाट थाल्छ। त जग भनेको चाहिँ घरको बाउहरू हो भने धुरी भनेको चाहिँ घरको आमाहरू हो।
सबले यसो गर्नुहुन्छ। जग भनेको चाहिँ घरको बाउहरू हो, धुरी भनेको चाहिँ घरको आमाहरू हो। अब घरको आमा चाहिँ धुरी हो र घरको बाउ चाहिँ तल जग हो भने यो दुईटालाई जोड्नको लागि त खम्बा चाहियो नि, खम्बा चाहियो नि। त्यो खम्बा चाहिँ के हो त भन्दाखेरि त्यो खम्बा चाहिँ विश्वासयोग्यताको खम्बा हो। जुन घरमा विश्वासयोग्यता छ नि अडिएर बसेको हुन्छ। अनि तर त्यो खम्बालाई अडाउने त काँटी चाहियो नि, त्यो चाहिँ अन्डरस्ट्यान्डिङ समझदारीताको काँटीले खपाइहाल्नुपर्छ। विश्वासयोग्यताको खम्बामा समझदारीताको काँटी हो भने विक विक स्विक सोरा क्र्याक स्विक सोरा क्र्याक। विश्वासयोग्यताको खम्बा छ, काँटी बलियो हालेको छ, समझदारीताको अन्डरस्ट्यान्डिङको काँटी, नेल अफ अन्डरस्ट्यान्डिङ, पिलर अफ फेथफुलनेस। मेरो श्रीमतीले कहिल्यै पनि मेरो कोटको गोजीबाट कहिल्यै पनि 20 रुपियाँ निकाल्दैन। निकालिहालेको खण्डमा मैले अघि 20 रुपियाँ निकालेर दुध किने ल भन्छ कमसेकम, नत्र भने निकाल्दैन। अनि म विश्वास गर्छु मेरो श्रीमतीलाई, अनि मसित भएको प्राय 75% यस्तै त हो दिदीबहिनीलाई त दिन्छु म गर्छ। म पत्याउँछु उसलाई, किनभने जवान हुँदा त भागेन, अहिले चाउरी पर्दा भाग्छ। म मेरो धन सम्पत्ति म मेरो श्रीमतीको हातमा सबै दिन्छु, किन म सम्हाल्नु पनि भ्याउँदिनँ, म गन्नु पनि भ्याउँदिनँ, चाहिँदैन पनि। पहिला कुरा त मलाई चाहियो भने दिदीबहिनीलाई नै बेसी चाहिँदो रहेछ र उसलाई नै दिन्छु। अनि उसले सन्चोले घर संसार चलाइराखेको छ, म यहाँ बोलिराखेको छु। हालेलुया। मेरो घरमा भोकै आएर दुबई बोल्दिनँ ल, म मजाले खाइराखेको थिइनँ, मजाले सबै चाहिएको जति र एक्सेस चाहिँ गर्दैन मेरो श्रीमतीले। त्यो मलाई थाहा छ, उसले पनि मलाई पत्याउँछ, म पनि उसलाई पत्याउँछु। त्यही हो विश्वासयोग्यताको खम्बा, विश्वासयोग्यता। र त अहिलेसम्म शङ्का गरेको छैन उसले, मलाई शङ्का गर्ने ठाउँ पनि राख्दिनँ मैले, शङ्का गर्ने ठाउँ मैले राखिनँ, न उसले शङ्का गर्ने ठाउँ राख्यो। अनि हामी दुईजना एकअर्कामा विश्वास गरागर गर्छौँ। त्यो चाहिँ खम्बा गाडेको छौँ हामीले। त्यो खम्बा गाडेको कारणले प्रभुलाई धन्यवाद होस्। 34 साल बितिसक्यो र पनि हामी सँगसँगै मिलेर, तर दुईजनाले नै कुरा बुझेको छौँ हाम्रो यो विश्वासयोग्यता खम्बाले प्रभुको महिमा गर्दैछ भनेर। ऊ पनि डरो छ, अनि परमेश्वरले मलाई पनि डर राख्नु भएको छ। अनि अन्डरस्ट्यान्डिङको काँटी ठोकिएको छ ठ्वाक्कै गरेर। यो अन्डरस्ट्यान्डिङमा नि एउटा चिज आउनु दिनु हुँदैन, मिस आउनु दिनु हुँदैन। कोही बेला त ठुलो हिल लगाएर आउँछ है मिस, होसियार दाजु भयो। यो मिस आयो भने सक्यो। अन्डरस्ट्यान्डिङलाई बस्न दिनुहोस्, मिसलाई भन्नुहोस् मेरो श्रीमती छँदैछ, हजुर चाहिँ बसी जानुहोस् त, एक कप चिया खानुहोस् अनि गइहाल्नुहोस्। लामो बात गर्ने काम छैन ल। प्रभुलाई धन्यवाद होस्। त गर्दाखेरि दाजुभाइको जीवनमा कोही कोही बेला फेरि आकाशमा विक विक स्विक सोरे क्र्याक आयो भने जगलाई केही पनि हुँदैन। जगलाई के धुरीलाई चाहिँ धेरै गाह्रो पर्छ, तर जगलाई केही पनि हुँदैन। जगलाई कति बेला गाह्रो पर्छ तपाईँलाई थाहा छ? जब भुइँचालो आउँछ नि, जब तपाईँ श्रीमतीदेखि धेरै टाढो हुनुहुन्छ त्यति बेला भुइँचालो अलिअलि आउनु सक्छ। बहिनीको नम्बर कति होला? भुइँचालो अरे आफ्नो श्रीमतीको नम्बर पो थाहा हुनुपर्छ, 9735946931 भनेर। आफ्नो श्रीमतीको नम्बर चाहिँ बिर्सेर अर्काको नम्बर फरङरङ भन्दा कहाँ हुन्छ? यसले गर्दा दाजुभाइहरू होसियार हुनुहोस् अनि दिदीबहिनी होसियार हुनुहोस्, किन हाम्रो परिवारबाट प्रभुको महिमा हुनुपर्छ। सबले यसो गर्दै हुनुहोस् त, आराधना गर, आराधना गर, परिवार सम्हाल।
अनि हाम्रा छोरीहरू छोराहरू जो पनि छ, बाउ र आमाको बिचमा भएको छोरा छोरीहरू चाहिँ मेरो हिसाबमा सिटिङ रुम, डाइनिङ हल, गेस्ट रुम, प्रेयर रुम, किचन रुम, यो छोरा छोरीहरूको जीवन चाहिँ कोठा कोठी जस्तो छ। कतिजनाले भन्छ बाउ छँदैछ आमा छँदैछ, होइन, बाउ छँदैछ आमा छँदैछ, धुरी छँदैछ, जब छँदैछ भनेको भए कोठा पनि हुनु पर्यो नि त हौ। त हरेक कोठाले चाहिँ जान्नुपर्छ म कोठा हो, कोठाले बेहोरा देखाउनु हुँदैन। गेस्ट रुमको कोठाले त झन् बेहोरा देखाउनु हुँदैन। पाहुना आइसक्यो, सोफा उतापट्टि फर्केको छ। त्यसले गर्दाखेरि हाम्रा छोराछोरीले पनि राम्ररी कुरा बुझुन्। बाउले मात्रै प्रभुको महिमा गरेर हुँदैन, आमाले मात्रै प्रभुको महिमा गरेर हुँदैन, हामी छोराछोरीले पनि। म त अहिले बिहा गरेको छैन, केही छैन, अरे झन् जोगिएर बस। किनभने तिम्रो जीवनबाट परमेश्वरको ठुलो महिमा हुनुपर्छ। अहिलेदेखि नै जोग्यो भने एक दिन सुन्दर परिवार तपाईले बनाउन सक्नुहुन्छ। विवाहको घेराभित्र पसिसकेपछि गाह्रो पर्छ। विवाहको घेरा भन्दा बाहिरदेखि नै परमेश्वर तपाईँलाई तयार बनाउन चाहनुहुन्छ। अनि जसले यङ एजमा पवित्र जीवन बिताउँछ, विवाहित स्थितिमा त्यही कुरा दोहोरिएर जान्छ। त्यसो हुँदाखेरि प्रभुलाई धन्यवाद होस्। हिजो अस्तिको दिन नै प्रभुको दास जन्मबाट आउनुभएको हर्बर्टज्यूले त्यो कुरा बताउँदै हुनुहुन्थ्यो। मलाई राम्रो लाग्यो त्यो कुराहरू। अनि हाम्रो नेक्स्ट जेनेरेसन तयार हुनुपर्छ। आमेन। युरोपियन चर्चेसहरूमा जुन कुरो घटी कमी आइरहेको छ नि, त्यही कुरो चाहिँ नेपाली चर्चमा आउनु हुँदैन। भोलिको दिनको तयारीमा म पनि छु र त्यसले गर्दा म यङ जेनेरेसनलाई यति बेला म उतातिर बनाइराखेको छु। मैले तपाईँलाई नाम भन्दै थिएँ। दिल्लीमा जेनेट खालिङ चेला तयारी हुँदैछ, अनि माथि निशा राई तयारी हुँदैछ, एलिना राई तयारी हुँदैछ, लिडिया सुब्बा तयारी हुँदैछ, सारा सुब्बा तयारी हुँदैछ, शान्ति वानिम तयारी हुन्छ, निर्मती राई तयारी हुँदैछ, यता प्रयास राई तयारी हुँदैछ, लिम्बुनी मुना तयारी हुँदैछ पोखरातिर। अनि चारैतिर यो यङ जेनेरेसन लिडर्सहरू तयारी गर्ने दर्शन मलाई दिनुभयो। अनि उनीहरू तयारी हुँदैछ। उनीहरूको फटमङ नाम भन्न सक्छु, किनभने मेरो हातबाट मेन्टरिङ हुँदैछ उनीहरू। अनि भोलिको दिनको लिडर म थिइनँ भने पनि यिनीहरूले गर्छ। भोलिको दिनको अहिले नै म तयारी गर्दैछु, अहिलेदेखि नै म तयारी गर्दैछु। किनभनेदेखि भोलि ग्याप नहोस्। यस्तो परमेश्वरलाई एकपल्ट जोरदार ताली बजाएर हालेलुया, हालेलुया, हालेलुया। अहिले मैले तपाईँलाई 2वटा पोइन्ट्सहरू बताएँ र अब 5वटा पोइन्ट्स भरेको क्लासमा सरर बताइदिन्छु। जम्मै एक्सप्लेनेसन गर्नु नभए तापनि। र आउनुहोस् हामी छोटो प्रार्थना गरौँ। हामी सबैले मुख खोलेर भनौँ, परमेश्वर म तपाईँको आराधना गर्छु अनि म मेरो आफ्नो परिवार सम्हाल्छु। म माथि अनुग्रह गर्नुहोस्, मेरो जीवन बनाउनुहोस्, मेरो परिवारलाई तयार बनाउनुहोस्। अनि हामी मण्डली तयारी गर्नेछौँ। येशू ख्रीष्टको नाममा आमेन।